स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा सरकारी अस्पतालबाट महिला रोगका विविध बिरामीहरूलाई कसरी सेवा प्रवाह गरिएको छ, यसको प्रभावकारिता लगायतका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ भरतपुर अस्पतालका महिला रोग विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर सुनिल मणि पोखरेल हुनुहुन्छ। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर स्वागत छ। डाक्टर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम। नेपालको मध्य भागमा रहेको भरतपुर सहर, त्यहाँ रहेको भरतपुर अस्पतालको महिला रोग विभागको विषयमा कुरा गर्दा सबैभन्दा पहिला जनशक्तिको अवस्था कस्तो छ? भरतपुर अस्पताललाई चाहिँ जनशक्तिको कुरा गर्दा चाहिँ अभावै छ। हामी जहिले पनि आजसम्म म हस्पिटलमा आएको, भरतपुरमा आएर काम गर्न लागेँ तपाईँको 13-14 वर्ष भइसक्यो। त्यही बसेको भरतपुर अस्पतालमा काम गरेको मलाई लाग्यो करिब यो 14-15 वर्षको पिरियडमा मैले हेर्दा हामी जनशक्तिको लागि सफिसियन्ट हामीसँग मान्छे प्रशस्त छ भन्ने दिन त विशेषज्ञ कति हुनुहुन्छ? नर्सिङ टिम कस्तो छ? त्योसँग जोडेका अन्य प्राविधिक पक्षहरू? विशेषज्ञ डाक्टरहरू चाहिँ 10 जना हुनुहुन्छ। अनि हाम्रो एमडी रेजिडेन्टहरू पनि आउँछन्। अनि एडभान्स ट्रेनिङ गर्दा 15-16 जनाको टिम हुन्छ। त्यसमध्ये हामी चाहिँ ठ्याक्कै नेपाल सरकारको तर्फबाट चाहिँ र समिति गरेर काम गर्ने डाक्टर साहब हामी 10 जना छौँ। 10 जना। अनि नर्सिङहरू? नर्सिङ हामीसँग चाहिँ अब डेलिभरीदेखि र गाइनी सबै जो होलमा गर्दा चाहिँ हाम्रो चाहिँ 70-80 जनाको टिम छ। नर्सिङ मात्रै? त्यो त फेरि हाम्रो वार्ड थुप्रो छ, 120 बेड सबै गरेर डेलिभरी। भनेपछि 100 जनाभन्दा बढी जनशक्ति तपाईँहरूको डिपार्टभित्र छ? छ। 100 जतिको सङ्ख्याले इन पेसेन्ट आउट पेसेन्ट म्यानेजमेन्टको पार्टलाई रेसियो हेर्दा कति अन्तर देखिन्छ? म्यानेजमेन्ट टाइमको लागि चाहिँ अब जुन अब WHO ले दिएको एउटा स्ट्यान्डर्ड क्राइटेरिया गर्ने भने चाहिँ सबभन्दा बढी अभाव चाहिँ सिस्टरहरूको छ। हामी अहिले पनि नर्सिङ केयरको लागि चाहिँ सेकेन्डमा डक्टरको पनि एकदमै अभाव छ। त्यसपछि अब हाम्रो चाहिँ जुन अब हेल्पिङहरू हुन्छन् नि, हाम्रो चाहिँ कार्यालय सहायकहरूको पनि जुन हुन्छ नि त्यहाँ गर्ने अब प्रत्येक ठाउँमा त्यसको पनि सबै कुराको अभाव छ। सबभन्दा डेलिभरीको लागि चाहिँ नर्सिङ नै सबभन्दा बढी चाहिने हो। नर्मल डेलिभरीको लागि चाहिँ सबभन्दा अभाव चाहिँ म नर्सिङै भन्छु। सेकेन्डमा डाक्टरहरूको अभाव छ त्यहाँ चाहिँ। बहिरङ्ग र अन्तरङ्गको कुरा गर्दा सबैभन्दा पहिला बहिरङ्ग सेवाको विषयमा कुराकानी गरौँ। 10 जना विज्ञहरूले रेजिडेन्ट बाहेक प्रत्येक दिन कतिजना ओपिडीको बिरामीहरूलाई यहाँहरूले चाहिँ सेवा दिइरहनु भएको छ? अनि अब हाम्रो लगभग 120 बेड छ, 3-4 ठाउँ छ, राउन्ड राम्रोसँग डेलिभरी छ। अपरेसन दिन पनि हप्तामा 3 दिन डे छ। इभन डेली पनि अपरेसन हामी हुन्छन् 8-10-15वटा सिजेरियन सेक्सन। अब एउटा टिमले चाहिँ अब ओपिडी हेर्छ, एउटा टिमले राउन्ड लिन्छ, एउटा टिम अपरेसनमा हुन्छ, एउटा टिम चाहिँ ओपिडी जानु पऱ्यो। त्यसपछि फ्यामिली प्लानिङको पनि छ, त्यहाँ पनि एउटा हामीले कभर गर्नुपर्छ, एउटा चाहिँ परिवार नियोजनको लागि पनि। त्यसले गर्दा त अब डाक्टरको 12-10 जनाको टिमलाई बाँड्दा त एक ठाउँमा 2-3 जनाभन्दा बढी पुग्दैन, 3 जनाभन्दा बढी पुग्दैन। समस्या छ। अरू हेल्प गर्ने त छन्, अरू रेजिडेन्टहरू भएको हुनाले उनीहरू पनि हेल्प गर्ने हुनाले अपरेसन त उनीहरू पनि गर्छन्, किनकि काम सिक्नै पऱ्यो होइन। अब गाह्रो खाले हामीले गरे पनि सहिले खाले त उनीहरूलाई सिकाउनु पनि गर्नु पऱ्यो। अब मेन चाहिँ उनीहरूको हेल्पले चाहिँ चलेको छ। तर हाम्रो टिम चाहिँ एकदमै अभाव छ। अब त्यसले गर्दा चाहिँ अब कोही अहिलेको कोभिडले गर्दा यो वर्ष अलिकति ओपिडी पहिलेको भन्दा कम हो। तर पहिलेको जस्तो नभए तापनि अहिले पनि 110, 20, 50 ओपिडी आउँछन्। अब एभरेजमा 3-4 जना डाक्टरभन्दा बढी ओपिडी हुँदैन हाम्रो चाहिँ। अपरेसन दिनमा त 2-3 जना हुन्छन् कहिलेकाहीँ, किनकि ओटीतिर जानु पऱ्यो। त्यसले गर्दा त अब हामीले चाहिँ कम्तीमा पनि एउटा डाक्टरले चाहिँ 30देखि 40-50को बिचमा बिरामी हेर्न पर्छ। जनरल सर्जरीबाट एपेन्डिसाइटिसको बिरामीलाई अब निश्चित समयभित्र गर्नुपर्छ, तर करिब 3 दिन 4 दिनसम्म लाइन राख्नुपर्ने अवस्था छ। त्यो जनशक्तिको अभाव होला, के टेक्निकल कुराहरू होला। गाइनोमा त्यस्तो छ कि छैन? यस्तो अब हाम्रो त एउटा अप्सलाई त राख्नै सकिँदैन डेलिभरी केसलाई। एभ्री डेलिभरी डेट काटे पनि त्यसलाई डेलिभरी गराउनै पऱ्यो, लिन्न भन्नै पाइँदैन। इमर्जेन्सी लेबर पेन आएर केही भएर इमर्जेन्सी सिजेरियन सेक्सन अपरेसन गरेर बच्चा निकाल्नु पऱ्यो भने तुरुन्त त्यो गरेर लैजानुपर्छ। अब त्यो त हाम्रो कुनै हालतमा हाम्रो कुनै एक्सक्युज पनि पाइन्न। त्यो हाम्रो अब इथिकली अथवा मेडिकल जे भन्छ हाम्रो त्यो गर्न पाइन्न। त्यो हामीले काम गर्छ, फर्स्ट प्रायोरिटी दिन्छौँ। त्यो अलावा हामीले चाहिँ अलिकति चाहिँ जुन प्रस्तुति बाहेक स्त्रीरोग सम्बन्धीका सेवाहरू, पाठेको ट्युमरहरू भयो, आङ खसेको समस्याहरू भयो, यिनलाई चाहिँ हामी लाइनमा राख्छौँ। हामी कहाँ चाहिँ लगभग 1-2 महिना 2 महिना जतिको डेट छ। त्यस्तो लामो 5-6 महिनाको त्यस्तो छैन। 2-3 महिनाभित्रमा हामी कहाँ डेट चाहिँ मैले यसलाई सुरुमै सोधेको थिएँ। एक दिनमा सामान्यतया भरतपुर अस्पतालको महिला विभागका चिकित्सकहरूले ओपिडीमा कति बिरामी ल्याउनुपर्छ? 50 जना।
50 जनामा डेलिभरी कति आउँछ, नर्मली अन्य केसको कति आउँछ मोटामोटी? लगभग डेलिभरी गराउने केस चाहिँ एकजनाले 50 हेर्छ, टोटल अब 4 जना हुन्छ, अब 150 देखि 200 भयो उपरि। त्यसमध्ये चाहिँ तपाईँको हाम्रो चाहिँ 80% केस चाहिँ डेलिभरी केसहरू। 80%। यो 80% को जुन विषय छ नि, तपाईँको प्राइभेटमा आकर्षण हुनुपर्ने पछिल्लो समय होइन, यो धेरै पहिलादेखि नै भरतपुर अस्पताल यस्तो संस्था बन्यो जुन महिला रोग विभागको लागि प्रसुति गराउन सबै खाली समुदायका वर्गका मान्छेहरूको लाइन र चाहना देखिन्छ। त्यसको पछाडि के छ गर्छ? सबभन्दा पहिलो कुरा त के थियो भने पहिलेको धेरै पहिलेदेखि कुराहरू, जस्तै मैले थाहा पाउँदा अब डाक्टर मीरा ओझादेखि लिएर हुनुहुन्थ्यो, त्यसपछि डाक्टर किरण रेग्मी हुनुहुन्थ्यो। पहिलेदेखि कस्तो थियो, पहिले बाहिर प्राइभेटमा डेलिभरी नै हुन्थेन, खालि क्लिनिकमा बिरामी हेर्ने चल्ती थियो तपाईँको धेरै पहिलेको जमानामा। अनि नर्मल डेलिभरी होस् चाहे अपरेसन सिजन सेक्सन होस् सबै हुन्थ्यो। इभन मेडिकल कलेजहरू पनि त्यति बेला खुलिसकेका थिएन, एक जमाना थियो। त्यति बेला सेवा कसले दिन्थ्यो भन्दा सरकारी अस्पतालले दिन्थ्यो। अब के थियो, त्यो हिसाबले त्यहाँ गएपछि सबैले बच्चा पाए, राम्रो हुँदै गयो, अपरेसन गर्दा पनि सबैले राम्रो भयो। त पब्लिकको ट्रस्ट सुरुदेखि नै भरतपुर अस्पताल प्रति छ। एउटा रिजन चाहिँ किनकि अब हजुरआमाको चाहिँ मैले त्यही पाएको कति राम्रो भयो, ठिक छ, अब छोरीलाई पनि त्यही लैजाने, छोरीको पनि नाति नातिनी त्यही जान्छ, पुस्ताको कुरा छ, पुस्ताको कुरा छ। किनकि मान्छेको ट्रस्ट हुन्छ, जो डक्टरलाई देखाएको संस्थाप्रति पनि ट्रस्ट हुन्छ नि, त्यो हिसाबले अब त्यहाँको टिम पनि अब चाहिँ एउटा त्यो ट्रस्टले गर्दा चाहिँ त्यो सबैले चाहिँ डेलिभरी प्रायः तपाईँले घरमा गएर सोध्नुहोस् अथवा अरू घरमा गएर सोध्नुहोस्, वरिपरि चितवनको वरिपरि सोध्नुहोस् डेलिभरी कहाँ भयो भन्दा चाहिँ भरतपुर अस्पताल भनेको पाउनुहुन्छ। त्यसले गर्दा मान्छे सुरुदेखि जहाँ गयो त्यही गयो। जस्तो भनौँ न, मलाई एउटा पसलमा गएर कुन मसँग 10वटा पसल छन्, सपोज चाहिँ मैले अब डेली युजेसको सामान भनौँ न टुथब्रस किन्छु, गहिराइमा जाउँ न। जस्तो सरकारी अस्पताल सेटअप राम्रो नहुने, चिकित्सक राम्रो भए पनि समय नदिने भन्ने विविध पक्षहरू आफ्नो ठाउँमा छन्। छ। मैले जोड्न खोजेको अनि मैले बुझेँ, डेलिभरी भनेको तपाईँको त यस्तो महत्त्वपूर्ण चिज हो। अरू कुरा भन्छु, एउटा पोइन्ट त्यो भयो, म अरूहरूलाई भन्दै जान्छु। सेकेन्ड पोइन्ट के छ भने चाहिँ हाम्रो अब नेपाल सरकारले आजभन्दा चाहिँ 10 वर्ष अगाडिदेखि आमा सुरक्षा प्रोग्राम ल्यायो। आमा सुरक्षा भनेको यो मातृ मृत्यु दर र यो नवजात मरणको ल्याइएको सिस्टम हो। त्यो एकदम इफेक्टिभ भएर होम डेलिभरी नहोस्, त्यहाँ डेलिभरी रेट बढोस्, आमाको अकालमा मृत्यु नहोस् भनेर जाएको प्लान चाहिँ नेपालको सबभन्दा यी फ्री प्रोग्राममध्ये सबभन्दा सक्सेसफुल प्रोग्राम हो। त्यो प्रोग्राम सुरुमा स्टार्ट भएको कहाँ भन्दा भरतपुर अस्पतालमा हो। तपाईँको चाहिँ त्यसले पनि एउटा ट्रस्ट प्रभाव पायो, त्यसले पारेकै छ, अहिले पनि पारेछ। थर्ड कुरा अर्को के छ भने चाहिँ जुन नेपालमा डेलिभरीमा स्किल भएको ह्युमन रिसोर्स भन्नुहुन्छ, जुन नर्मल डेलिभरी गराउनु पर्ने ह्युमन स्किल छ नि चाहिँ, त्यो सबभन्दा स्किल भएको ह्युमन रिसोर्स अहिले पनि भन्छु, चितवनको कुरा गर्नुहोस्, वरिपरिको एरियाको कुरा गर्नुहोस्, यो मिड टाउनको कुरा गर्नु, हाम्रो देशकै यो मध्यभागमा भन्नुहुन्छ भने सबभन्दा राम्रा एक्सपर्ट डेलिभरी गराउन हाम्रो दक्ष जनशक्ति भएको चाहिँ सिस्टरहरू भरतपुर अस्पतालमा हुनुहुन्छ। उहाँहरूको तिनवटा कारण छ। एउटा एसबिए ट्रेनिङ लिएको हुनुहुन्छ सबै, नेपाल सरकारले सबैलाई अहिले चाहिँ ट्रेनिङ दिएको राख्नुहुन्छ। हाम्रो अलमोस्ट डेलिभरी लिने जुन लेबर रुमको सुट छ, डेलिभरी हुन्छ, सबै सिस्टरहरू एसबिए तालिम प्राप्त हुनुहुन्छ। त्यो एकदम स्ट्यान्डर्ड क्राइटेरिया हो, चाहिने क्राइटेरिया हो। अनि दोस्रो कुरा चाहिँ अनुभवी पनि धेरै हुनुहुन्छ। फेरि अनुभवी पनि काम गर्छ नि त, पढेर मात्र त हुँदैन भन्ने कुरा छ। किनकि पुरानो अहिले हेर्नुहुन्छ भने त्यहाँ 25 वर्ष 30 वर्ष डेलिभरी, हामी त्यहाँ त्यो ह्युमन रिसोर्सलाई अरू युनिटमा सार्दैनौँ, मैले नै दिँदैन क्या त्यहाँ चाहिँ। किनकि डेलिभरी संवेदनशील छ, सबैले जान्दैन भने अरू पनि आउनु चाहन्नन्। त्यो पुरानो त्यो मान्छेलाई त्यही नै हामीले राखेको छ, उनीहरूले बुझ्ने काम गर्छन्। कुराकानीलाई टुङ्ग्याउनु छ, पछिल्लो श्रृङ्खला फेरि जोडौँला। धन्यवाद छ कुराकानीलाई। थ्याङ्क यू। स्वास्थ्य दर्पणमा आज हामी जनरल मेडिसिनको विषयमा कुराकानी गर्न गइराखेका छौँ। एकजना उत्साहित चिकित्सक जो प्राइभेट र निजामती सेवामा करिब विद्यार्थी जीवनसहित 2 दशक बढी सेवारत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। वरिष्ठ फिजिसियन डाक्टर गोविन्द कण्डेल हुनुहुन्छ। यसैले स्वागत छ। धन्यवाद सन्दीपजी। आराम हुनुहुन्छ? हजुर आराम छ। प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा अहिले काम गर्दाखेरिको बिचमा तपाईँ पछिल्लो समय झापा हुनुहुन्थ्यो। हजुर। अहिले चितवन ट्रान्सफर भएर आएको छु म भर्खर। पहिला थोरै झापाको विषयमा गफ गरौँ। हजुर हस्। झापाको बसाइ कति वर्ष रह्यो? झापाको बसाइ 4.5 वर्ष पुरा बसेँ म। पुरै 4.5 वर्ष। बसाइ कस्तो रह्यो? बसाइ विज्ञताको विशेषज्ञको हिसाबले एउटा चाहिँ निजामती कर्मचारीको हिसाबले? यसो छ, अब निजामती कर्मचारी मात्रै भन्दाखेरि पनि अब हाम्रो प्रोफेसन या यो पेसा भनौँ न, यो विशुद्ध कर्मचारी भएर रहन नसक्ने पेसा हो चिकित्सा जगत भनेको। यस फराकिलो छ र समाजका हरेक अङ्ग र तबकासँग जोडिनुपर्ने सब्जेक्ट म्याटर हो। त्यो हुँदाखेरि कर्मचारीको रूपमा भन्दा पनि हामी चाहिँ त्यो सोसाइटी या समाजको पार्टको रूपमा बसेर आएँ म जस्तो लाग्छ म आफूलाई चाहिँ।
किनभने अब कर्मचारीको सरुवा बढुवा यी भइरहने चिज हुन्। तर पनि तपाईँ हामीले यसो हेर्दाखेरि त चिकित्सा जगतमा काम गर्ने मान्छेहरूको त्यति सजिलोसित सरुवा हुँदैन र कोही डाक्टर साहब आएर बस्नुभयो भने उहाँले त्यहीँ घर बनाएर बस्ने, त्यहीँको सोसाइटीको पार्ट बनेर बस्ने परिपाटी हामीले बढी देखेका छौँ। त्यसरी नै म 4.5 वर्ष बस्दाको नि अब यो बाहिरबाट हेर्दा त एउटा कर्मचारीको रूपमा त बसेँ नै, सपरिवार बसेको हुँदाखेरि मलाई त्यहाँ घरमै बसेको जस्तो फिल भयो एउटा कुरा। अर्को कुरो चाहिँ त्यो समाजको एउटा अङ्गको रूपमा बस्न सकेको हुँदाखेरि त्यो मेरो जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा मैले हेरेको छु। झापा आफैमा पनि नेपालको पूर्वी भाग मध्येको फराकिलो सहर हो। हजुर, विभिन्न समुदायका नागरिकहरूको बसोबास रहेको पछिल्लो अवस्था छ त्यहाँ। हजुर हजुर। र भारतको सीमासँग जोडेको अवस्था। एकदम। जुन ठाउँमा तपाईँ काम गर्नुभयो मेची अञ्चल अस्पताल। हजुर हजुर, मेची अञ्चल त्यो एउटा सिमानामा छ। म पनि एकदम पुगेको छु सीमा। ए हो, करिब 5 वर्ष अगाडि। हजुर, तपाईँ त्यहाँ पुगिसक्नु भएको थिएन? त्यहाँको ठ्याक्कै अवस्था कस्तो थियो तपाईँ पुग्दै गर्दा? म पुग्दाखेरि चाहिँ डाक्टरहरूको अवस्था के थियो? कतिजना हुनुहुन्थ्यो? डाक्टरहरूको अवस्था त म जाँदाखेरि एकजना सर्जन हुनुहुन्थ्यो, एकजना अलरेडी फिजिसियन हुनुहुन्थ्यो, एकजना गाइनेकोलोजिस्ट हुनुहुन्थ्यो, एकजना म भएँ, एकजना पेडियाट्रिसियन र एकजना रेडियोलोजिस्ट। लगभग 6-7 जनाको टिम थियो। हाम्रो अञ्चल अस्पताल हो, हुन चाहिँ मेची अञ्चलको अञ्चल अस्पताल नामले ठुलै हो। नामले ठुलै हो, तर त्यहाँका पूर्वाधार र त्यहाँको जुन हाम्रो मेन पावरको हिसाबले, जनशक्तिको हिसाबले अत्यन्तै कम थियो। कम थियो। बिरामीको लोड कस्तो थियो? बिरामीको लोड भनेको जस्तो हामी अब यहाँ आएर भरतपुरसित कम्पेरिजन गर्दाखेरि यहाँको मेन पावरको तुलनामा त्यहाँको मेन पावरलाई लोड धेरै छ। सुरुमा जाँदाखेरि त बिरामीहरू कमै थिए, किनभने अस्पतालले सर्भिस दिएपछि नै त्यहाँ बिरामीले सर्भिस लिन आउने हो। जब त्यहाँ जनशक्ति छैन, पूर्वाधार भएका पूर्वाधारहरू पनि युज गर्न सकिएको छैन भने त्यहाँ स्वतः बिरामी आउने सम्भावना कम हुन्छ। त्यसपछि हाम्रो जनशक्ति अलिकति बढ्दै गएपछि चाहिँ बिरामी लगभग हाम्रो मेडिसिन भनेको यो जनरल फिजिसियन सेवामै मात्रै लिने पनि एक दिनको 300 सम्म आए र ओभरअल 700 जना बिरामी दिनमा एकपटक हामीले हेऱ्यौँ। हजुर हजुर, सम्पूर्ण मेडिसिन डिपार्टमेन्टको अवस्था कस्तो थियो हजुर जाँदाखेरि? ठ्याक्कै मेडिसिन डिपार्टमेन्टमा पछि त आइसियु डायलिसिस लगायतको धेरै मेसेजहरू हामी सञ्चार माध्यमबाट पायौँ। हजुर हजुर, खुसी पनि लाग्यो मलाई किन म त्यहाँ पुगेको थिएँ। हजुर हजुर हजुर। यसो छ नि त, अब भवन मात्रै भएर त भएन, कुनै पनि संस्थाको भवन भएर भएन, त्यसलाई चलाउने ड्राइभर चाहियो, त्यसलाई मेन्टेनेन्समा राख्ने जनशक्ति चाहियो। त्यो हुँदाखेरि एकजना फिजिसियन सर हुनुहुन्थ्यो, उहाँ आफै कार्यालय प्रमुख हुनुहुन्थ्यो हैन। उहाँले चाहिँ अब कार्यालयको प्रशासन पनि हेर्नुपर्ने, बिरामी पनि हेर्नुपर्ने। अब त्यो बुढो उमेरमा कसरी धान्नु भएको होला भनेर म चाहिँ अचम्म लाग्थ्यो। तर त्यसपछि हामी गएपछि चाहिँ हामी जाँदाखेरि त त्यहाँ सामान्य एउटा फिजिसियनको ओपिडी थियो र जनरल वार्ड थियो, इमर्जेन्सी सर्भिस थियो, अनि त्यति सर्भिस दिनका लागि धान्न पर्ने चिजहरू जस्तै एक्सरे थियो, एउटा इसिजी थियो, सामान्य जनरल ल्याब थियो, त्यो अवस्था थियो। अरू सर्भिस एक्सटेन्सन भएको थिएन, अरू धेरै सर्भिसहरू हामीले त्यहाँ दिन सक्ने अवस्था थिएन। डायलिसिसमा चाहिँ धरान आउनु पर्थ्यो। हजुर हजुर, पालो नपाउने समस्या थियो, निकै लामो बाटो। हजुर, अब आइसियुको त कुरै नगरौँ। हजुर हजुर, कति समस्या थियो। हजुर हजुर। ती चिजहरू तपाईँले त्यहाँ होल्ड गर्नुभयो? एकदम होल्ड। अहिले तपाईँ आउँदै गर्दाखेरि त्यहाँ सञ्चालन गर्न सक्ने अवस्था जनशक्ति छ नि त? त्यसपछि एकजनाले सुरु गर्न पो गाह्रो हो, बाटो बनाउन गाह्रो हो, बाटो बनिसकेपछि हिँड्नलाई सजिलो हुन्छ। बसाइ सुखद रह्यो? बसाइ 4.5 वर्ष रह्यो। अझै बसौँ जस्तो लागेन? होइन, त्यो यसो हुन्छ, बस्नका लागि अब एक त कर्मचारी भइयो, त्यसपछि आफ्ना व्यक्तिगत चिजहरू पनि हुन्छन्, मिलाउनु पर्ने हुन्छ। त्यसपछि फेरि हामी मध्य नेपालमा बसेको मान्छे, सुदूरपूर्वमा 12 घन्टा त हामीलाई बाटोघाटोबाट जानै लाग्छ। त्यो हुँदाखेरि त्यहाँका पब्लिक जनताले दिएको माया सम्झिँदा त मलाई त्यही घर बसेर बनाएर बसौँ जस्तो लाग्छ। जनरल फिजिसियनले हेर्ने केसहरू समराइज गरौँ न, के हेर्नुहुन्छ? अब यसो छ, जनरल फिजिसियनले हेर्ने केसहरू भनेको नि नेपालको सन्दर्भमा अब जति पनि सर्जिकल केसहरू बाहेक चिरफार गर्नुपर्ने, काटेर उपचार गर्नुपर्ने केसहरू बाहेक धेरैजसो बिरामी सुरुमा ठोक्किने विभाग भनेको जनरल फिजिसियनको विभाग हो। अब हाम्रो शब्दमा भन्दा त इन्टर्नल मेडिसिन भन्छौँ है। त्यो विभागमा चाहिँ हामी सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू, मुटुका रोगीहरू हैन, त्यसपछि मृगौला सम्बन्धी रोगीहरू, इन्डोक्राइनमा आउने यो थाइरोइडका रोगीहरू र त्यो बाहेक कतिपय बिरामीलाई अपरेसनमा लानभन्दा अगाडि अपरेसन गर्दा जटिलता आउन सक्ने, आउन नसक्ने सम्भावनाहरू, त्यसको एक्सप्लेन गर्ने सबै जिम्मेवारी खास भन्ने हो भने चाहिँ
चाहिँ इन्टरनल मेडिसिन या फिजिसियनको हो। अब अहिले चाहिँ के भयो भन्दा विगत 2-3 वर्षदेखि 4 वर्षदेखि चाहिँ अब हामीभन्दा पनि माथि 3 वर्ष छुट्टै विधामा पढाइ हुन थाल्यो साउथ एसियन टेरिटोरीमा, इन्डिया, पाकिस्तान, नेपाल भयो। यिनीहरूमा चाहिँ जस्तो अब मृगौलाका रोगीहरूले चाहिँ हामीभन्दा माथि 3 वर्ष छुट्टै मृगौला मात्रै पढेका डाक्टर साहबहरूलाई पनि भेट्न सक्ने अवस्था रह्यो। मुटुका बिरामीहरूलाई त्यसरी नै छुट्टै कार्डियोलोजिस्टलाई भेट्न सक्ने अवस्था रह्यो। त्यहाँभन्दा अगाडि यो विगत 3-4 वर्षभन्दा अगाडिको अवस्थामा त फिजिसियनले लगभग सबै चिज हेर्नुपर्ने अवस्था थियो। अझ 10 वर्ष अगाडि भन्ने हो भने इभन साइकियाट्री भने मनोरोगी, यस, मनोरोगका बिरामीहरू र अलिकति अगाडिसम्म त पेडियाट्रिक्स बालरोग विभाग पनि यही मेडिसिन डिपार्टमेन्ट अन्तर्गतै थियो। अब समयको माग भनौँ या अब यो चिकित्सा जगतको विकासको क्रममा बिस्तारै विधाहरू चाहिँ छुट्टिँदै गएको छ र यो चाहिँ न्यारोइङ हुँदै गएको छ। भरतपुर अस्पताल हामीले गाइनो डिपार्टमेन्ट विषयमा कुराकानी गरिसकेका छौँ। मेडिसिनलाई मात्र हेर्दै गर्दाखेरि त्यहाँको डिपार्टको टिमवर्क हेर्दाखेरि र सर्भिस एक्सटेन्सन जुन हिसाबले तपाईँले लगिरहनु भएको छ त्यो हेर्दाखेरि कस्तो फिल हुन्छ? कस्तो छ भन्दाखेरि यो सही प्रश्न सोध्नुभयो सन्दीपजी। म त नयाँ छु, भर्खर आएको छु, त्यो पनि अब 1-2 महिना नभए म आएको। जस्तो कम्पेरिजन गर्नुपर्दा हाम्रो जति मेन पावर यहाँ एभाइलेबल छ, जति भौतिक पूर्वाधारहरू छन् र जति यहाँ बिरामीको चाप छ, त्यसमा काम नगरेको होइन, काम गरिएको छ तर व्यवस्थित गराउन सकिएको छैन। त्यो हामीले भन्नै पर्छ। त्यो पनि अब अन्य सरकारी अस्पतालहरूको तुलनामा भरतपुर अस्पतालले दिएको सर्भिस त त्यो दाज्न सकिँदैन, किनभने उदाहरणीय छ। मुटु रोगका विशेषज्ञहरू यही हुनुहुन्छ, मृगौलाको विशेषज्ञ यही हुनुहुन्छ, त्यसपछि गएर हरेक किसिमका मेजर सर्जरीहरू यही हुन्छन्। जति पनि हाम्रो भरतपुर अस्पतालमा सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूको चाप अत्यधिक छ। अब चापको तुलनामा मेन पावर हुँदै नभएको चाहिँ होइन, तर त्यो मेन पावरले त्यो चापलाई चाहिँ जसरी हामीले व्यवस्थित गर्न सक्थ्यौँ नि त्यति गर्न नसकेको अवस्था चाहिँ हो, त्यो हामी स्वीकार गर्छौँ। यो चापको कुरा गर्नुभयो नि यहाँहरूले राम्रो सर्भिस अथवा सेवा बिरामीलाई प्रदान गरेको हिसाबले आकर्षण बढेको छ या प्राइभेट सेक्टरमा उहाँहरूले आर्थिक हिसाबले आफूलाई कम्फर्ट फिल नगराउनु भएको छ? यसो छ सन्दीपजी, यसमा 2 थरी कुरा छ। जब नेपाल सरकारले स्वास्थ्य बिमा लागू गर्यो नि त्यसपछि हाम्रो चाप बढेको स्पष्ट भन्नुपर्छ। अब हामी जसरी युरोपियन टेरिटोरीका देशहरू, अमेरिकी देशहरू, त्यसपछि इभन भारतै भनौँ हामीभन्दा हरेक चिजमा अगाडि छ, त्यसरी नै मेडिकल सेक्टरमा नि इन्डिया हामीभन्दा धेरै अगाडि छ। अब हाम्रा बिरामीहरू के हुनुहुन्छ भने कोही त धेरैजसो अब दिल्ली गएर जाँच्नु, धेरैजसो लगभग 20-30% बिरामीहरूले दिल्लीको कागज लिएर आउनुहुन्छ। उहाँले त्यही अनुसारको सर्भिस हाम्रोमा खोज्नुहुन्छ बिमाबाट। डाक्टर साहब, यहाँसँगको कुराकानी क्लिनिकली भन्दा पनि अलिक अवेरनेस टाइपको नीति र अनुभवलाई केन्द्रित रहेको कुराकानी गरौँ। हजुर, यहाँको विधागत क्लिनिकल विषयलाई पछिल्लो श्रृङ्खलामा जोडाउँदा कुराकानीको लागि यहाँलाई धन्यवाद छ। हजुर, नमस्ते। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। आज हामी भरतपुर अस्पतालको समग्र विकास योजना र अहिलेको अवस्था के छ यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीसँग कुराकानीको लागि संस्थाका अध्यक्ष डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। आउनुहोस् कुराकानी लगाएको। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, ठिक छ। ठिकै अहिले अवस्था कस्तो छ? हामी कसरी भरतपुर अस्पताल केन्द्रीय अस्पताल भएपछिको ट्रान्सफर्मेसन फेजमा छ, बदलिँदो स्वरूपमा छ। त्यसको कारण 2वटा हो। एउटा, केन्द्रीय अस्पताल भएपछि जनअपेक्षा धेरै हुन्छ। दोस्रो, केन्द्रीय अस्पताल भएपछि त्यसले फुलफिल गर्नुपर्ने मिनिमल सर्भिस स्ट्यान्डर्ड पनि धेरै हुन्छ र तेस्रो चाहिँ त्यसका लागि अस्पतालले प्रवाह गर्नुपर्ने सेवाको पहिचान पनि फरक हुन्छ। यो 3वटा कारणले गर्दा ट्रान्सफर्मेसन फेजमा छौँ हामी। एउटै अस्पताल, एउटै जग्गा, कोभिडको महामारीको प्रभाव 50% बेड कोभिडमा छुट्याउ भन्ने अहिले तुरुन्तै सरकारको नयाँ निर्देशन, त्यो माहौलमा फेरि करिब 2.5 लाख जनताले बिमा गरेर आफ्नो बिमाको अधिकारलाई प्रयोग गर्ने चाहना
र निकट भविष्यमा 75-77 जिल्लामा चाहिँ बिमा लागू भए अन्तर्गत हुने नवलपरासी, लमजुङ र तनहुँको मार त्यसको प्रभाव त्यो आउन सक्ने प्रभाव यो बिचको अवस्थामा हामी काम गरिरहेका छौँ, तर अवस्था समग्रमा सकारात्मक छ। एउटा क्लिनिसियन भएर एउटा प्राइभेट अर्गनाइजेसन लिड गर्नु र गभर्मेन्ट संस्थालाई लिड गर्नुमा के फरक हुँदो रहेछ? गभर्मेन्टमा पब्लिक इन्ट्रेस्टहरू बढी हुन्छ र हामीले काम गर्दा पनि पब्लिक इन्ट्रेस्टलाई बढी फोकस गरेर गर्नुपर्छ र त्यो कामहरू इन्ट्रेस्ट पब्लिकको लागि हुँदाहुँदै पनि हाम्रा प्रक्रियाहरू चाहिँ अलि बढी कानुनी झरझमेलामा बढी घुमेको हुन्छ। मैले भोगेको अनुभव चाहिँ चाहना राम्रो हुन्छ, इन्टेन्सन ठिक देखिन्छ, तर त्यो इन्टेन्सनलाई पुरा गर्ने बाटोहरू चाहिँ कस्तो छ भन्दा एकदम अप्ठ्यारो झन्झटिलो छ। त्यसकारण मलाई चाहिँ समग्रमा यो भर्तर अस्पतालको मात्रै कुरो होइन, देशैभरिको खरिद, सेवा दिने प्रक्रिया, अस्पताल सञ्चालनको सिस्टम, जस्तो केन्द्रीय अस्पताल भएपछि केन्द्रीय अस्पताल सञ्चालन निर्देशिका आउनुपर्ने हो नि त स्वास्थ्य मन्त्रालयबाट, यो कुराले सञ्चालन गर, यति बजेट दिइनेछ, यो चिज हुनु पऱ्यो भनेर ती भएका केन्द्रीय अस्पताललाई पनि त एकरूपता ल्याउनलाई प्रयास गर्नुपर्ने हो नि त, सर्भिस सिमिलर बनाउनलाई। ती कुराहरूमा अलिक कमी छ। तर प्राइभेट संस्था सञ्चालन गर्दा चाहिँ त्यसको एउटा बेसिक नर्म्सहरू फलो गरेर गऱ्यो भने बोर्ड नै सर्वेसर्वा हुन्छ र त्यो बोर्डले डिसिजन गर्ने भएको भएर त्यो एकदम स्पिडमा हुन्छ। कहिलेकाहीँ काम, कहिलेकाहीँ फेरि त्यो दुर्घटनाग्रस्त पनि हुनसक्छ। तपाईँ करिब 1 वर्ष अवधि पुर्याउँदै गर्दाखेरि करिब 4-5 जना मेसु चेन्ज भएको अवस्था र अहिले यो तपाईँसँगको कुराकानी टेलिकास्ट हुँदा नहुँदा फेरि अर्को मेसु आउनुपर्ने र ल्याउनु पर्ने अवस्था छ। यी मेसु परिवर्तनको कारणले गर्दाखेरि अस्पतालको जुन दीर्घ योजनाहरू छ नि, ती योजनामा कतिको असर पर्दो? एकदमै असर छ। जस्तो पहिला त म दोस्रो पार्टमा भन्छु, पहिला त केन्द्रीय अस्पताल हामीभन्दा पहिला वीर अस्पताल भएको। वीर अस्पतालमा त्यहाँको प्रमुखलाई चाहिँ डाइरेक्टर भनिन्छ र लगभग समय अवधि 2 वर्षको हुन्छ। हाम्रो गठन आदेश जुन 2076 को समितिको गठन आदेश छ, त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको गठन आदेश हो। त्यो मन्त्री परिषदले बाँकी रहेका केन्द्रीय अस्पतालहरूलाई पनि डाइरेक्टर सिस्टम राखिदिएर 2 वर्ष जिम्मेवारी दिने बित्तिकै त यो समस्या त्यसै सट आउट भएर जान्थ्यो। अब हजुरले भन्नुभयो समस्या के छ भन्ने कुरा, समस्याको हकमा चाहिँ कस्तो हुन्छ भने हामीले जति पनि नीतिगत निर्णयहरू गर्छौँ नि, त्यसको एक्जिक्युसन गर्ने मेसोले हो। त्यो एक्जिक्युसन पार्ट प्यारलाइज हुन्छ, किनभने आर्थिक पार्टमा अस्पतालको समितिले कुनै पनि काम कार्यान्वयन गर्दैन। आर्थिक यो तपाईँको टेलिभिजन मार्फत दर्शकहरूलाई के भन्न चाहन्छु भने समितिले आर्थिक काम गर्दैन। समितिले नीति बनाएर यो नीति कार्यान्वयन गर्नलाई चाहिँ दैनिक प्रशासनलाई मार्गनिर्देशन मात्रै गर्छ। त्यसका लागि मेसु चाहिँ समितिको सदस्य सचिव हुन्छ। त्यसकारण जस्तो हामीले एउटा उदाहरणको लागि एउटा निर्णय गऱ्यौँ, अस्पतालले एम्बुलेन्स, महानगरपालिकाले एम्बुलेन्स भरतपुर अस्पताललाई किनिदिएर सञ्चालन गर्नु भनेर गर्यो, दियो एम्बुलेन्स हो महानगरको परिषदले। हाम्रो समितिले भरतपुर अस्पतालले एम्बुलेन्स किन्ने र त्यो बराबरको शोध भर्ना महानगरबाट लिने भनेर समितिले निर्णय गर्यो। अब त्यो गर्नलाई मान्छे खटाउने, त्यसको चाहिँ प्रक्रियामा जाने, त्यसको इकोनोमिक पार्टहरूमा साइन गर्ने, त्यसको भन्सार छुट गराउने, यी सबै कसले हो त गर्ने भन्दा मेसुले हो। जस्तो यहाँले भने जस्तै मेडिकल सुपरिन्टेन्डेन्टको परिवर्तनको त्यो चक्रले गर्दा नै कतिपय अवस्थाहरूमा जुन गर्न नसकेको कुराहरू छ नि, त्यसलाई अध्यक्ष नै हाबी हुनुपर्ने जस्तो अवस्था पनि आउँछ कहिलेकाहीँ। हेर्नु, हिजोका दिनमा त अस्पतालमा तपाईँ अहिले भन्नु न, हामीलाई कहिलेकाहीँ के दुःख लाग्छ भने अलिकति एक्टिभ भएर काम गर्न खोज्यो भने आरोप आउँछ। ल भन्नु त, नेपालका कुनै एउटा भरतपुर अस्पतालको बाहेक अरू कुनै एउटा अस्पतालको अध्यक्षको नाम भन्नु त। होइन, म त डाक्टर पनि हो, अध्यक्ष पनि भएको भएर यहाँ नजिकै क्यान्सर अस्पताल छ, डाक्टरै हुनुहुन्छ, त्यही भएर हामीलाई याद होला। अरू बाँकी रहेको केन्द्रीय अस्पतालको अध्यक्षको नाम एउटाको हामीलाई थाहा छ त आजको मिति, मलाई त थाहा छैन। 1-2 जना मसँग त्यो टिम एउटै भएको भएर मलाई थाहा होला, तर कमन पब्लिकलाई थाहा छैन। भनेको हामीले एउटा गुड इन्टेन्सनले समितिले प्रयास गर्छ। समितिको एकैछिन सन्दीपजी अहिलेको एन्सर टुङ्गिहाल्छु। समितिलाई चाहिँ 13वटा अधिकार दिएको छ स्वास्थ्य मन्त्रालयले 76 को गठन आदेशले। 59 को गठन आदेशले समितिलाई एकदमै सेरेमोनियल बनाएको थियो। त्यसो भएको भएर त्यतिखेर समिति अलिकति पनि काम गर्न नसक्ने थियो। अहिलेको गठन आदेशले 13वटा, इभन तपाईँको अस्पतालको भौतिक सम्पत्तिको दैनिक अनुगमन र निरीक्षण गर्ने भने नीति योजना तर्जुमा पेश गरेर मन्त्रालयलाई राय पनि दिने, मन्त्रालयसँग सल्लाह पनि लिने भने यस्ता कुराहरू चाहिँ पहिलाकोमा नबुझेको टिमले अहिले यो चिजहरू हामीले प्रयोग गर्दा हामीलाई दिएको अधिकार 1 कदम अघि पनि होइन, 1 कदम पछि पनि होइन, त्यो प्रयोग गर्दा मानिसहरूलाई त्यो अज्ञान भएर होस् अथवा त्यो देख्न नचाहेर होस्, त्यो खालको सेन्टिमेन्ट आएको चाहिँ देख्छु मैले। जस्तो तपाईँ आफै पनि एउटा स्ट्रगल फेजबाट इस्टाब्लिस भएको एउटा चिकित्सक, नपुग्दो त थिएन होला, जुन हिसाब जुन विचारबाट तपाईँ त्यो संस्थालाई लिड गर्न गइरहनु भएको छ अध्यक्षको हिसाबले,
सोचेको र त्यहाँ गइसके पछाडिको त्यो प्रक्रियाहरू, त्यहाँका पोलिटिक्सहरू, त्यहाँका ट्रेड युनियनहरू र सरकारको नीतिहरू होइन, पब्लिकका गुनासो होला, समग्रलाई एउटा फ्रेममा राखेर हेर्दै गर्दाखेरि 1 2 3 4 गर्दाखेरि त्यसलाई सोल्युसन कसले कहाँ गरिदियो भने सहज हुन्थ्यो होला? धेरै राम्रो प्रश्न सोध्नुभयो सन्दीपजी। म कस्तो मान्छे हो भने समस्याको बिचमा जुदियो भने मात्रै तपाईँले के गर्दै हुनुहुन्छ थाहा हुन्न। जस्तो तपाईँ अमेरिका गएर सेटल भएकाले कहिले गुनासो गरेको सुन्नुभएको छैन, जापानको सेटल भएको मान्छेको सुन्नुभएको छैन। हाम्रो अस्पतालमा समस्या छन् नि त, त्यही भएर समस्यामा हामी जुदिएको भएर ती कुराहरू बाहिर आउँछन्, त्यसमा म खुसी छु। तर सल्युसनको हिसाबले त्यहाँ भएका प्रब्लमहरू जति देखियो नि, मैले 12 वर्ष काम गर्दा एज अ प्राविधिक चिकित्सकको पार्टलाई 50, अर्कोलाई 50 मान्यो भने मलाई त्यो अर्को 50 केही पनि थाहा रहन्छ। म त्यो निष्कर्षमा पुगेको छु चिकित्सकको पार्टलाई छोडेर। हाम्रो अस्पताल यति धेरै ठुलो भइसक्यो, त्यसभित्र स्वास्थ्यको मात्रै होइन, स्वास्थ्यको बाहेकको मात्रै डिपार्टमेन्टहरूलाई एउटा अस्पताल चाहिने भइसक्यो। जस्तो इन्जिनियरिङ, मेन्टेनेन्स, सामानहरू, औजार उपकरणहरू बिग्रिएको हेर्ने, दैनिकी कुराहरू गर्ने कुराहरू। इभन अस्पतालको मैले आजै मात्रै, हिजो मात्रै 2 दिन पहिला थाहा पाएँ, त्यो पुरानो मेडिकल कलेजले जग्गा यो भयो त्यो भयो सिटिबिटीको मात्रै कुरा भइरहेको थियो, त्यसको पारिपट्टि त्यो नहरको पारिपट्टिको बाटोको पनि पारिको जग्गा पनि भरतपुर अस्पतालको रहेछ। त्यसकारण अब सल्युसन के हो त भन्दा नीतिगत तहमा स्वास्थ्य मन्त्रालयले केन्द्रीय अस्पताल सञ्चालनको निर्देशिका बनाइदिनु पर्यो। त्यो अनुसार अर्गानोग्राम हुनु पर्यो, अस्पतालको अर्गानोग्राम। हरेकले आफ्नो अर्गानोग्राम अनुसार काम गर्नु पर्यो। आजभन्दा 1.5 वर्ष पहिला मैले तपाईँसँग उभिँदा त अस्पतालको म्यानेजमेन्टको बारेमा त कहिले बोलिनँ, मेरो कर्तव्यको बारेमा बोलेँ। आज म यो बोल्दैछु भने विभागीय एचओडीहरूले आफ्नो विभागलाई राम्रोसँग होल्ड गरिदिनु पर्यो, इन्चार्जहरूले आफ्नो क्षेत्रमा राम्रोसँग होल्ड गरिदिनु पर्यो, अध्यक्षले नीतिगत कुरामा मात्रै बिजी हुन पाउनु पर्यो आफ्नो समिति सदस्यहरू लिएर, स्थायी रूपमा कार्यान्वयन गर्ने मेसु सहितको एउटा सचिवालय हुनु पर्यो प्रशासन सहितको, र एक्सटर्नल इन्टरफियर नहुने मेकानिजमहरू बनाउँदै लैजानु पर्यो। जस्तै 7 तरिकाले कर्मचारीहरू इन्ट्री हुने मेकानिजम छ, लोकसेवा, अस्थायी, थायी समिति, करार, दिनगन्ती होइन, पोषण र फार्मेसीहरूमा छिर्ने अर्कै तरिका रहेछ। यी सबलाई सकेसम्म मिनिमाइज गर्नु पर्यो, डिस्क्रिमिनेसन। त्यसका लागि लोकसेवालाई त्यहाँ पनि इन्भल्भ गराउन सकिँदो रहेछ। त्यो भयो भने पब्लिक इन्ट्रेस्ट, पोलिटिकल इन्ट्रेस्ट, लोकल इन्ट्रेस्ट घट्दै गयो, स्ट्रिमलाइन। त्यसकारण हामीले सरकारी अस्पताल सञ्चालनको लागि सरकारीतिर 500 बेडको ओएनएम, हामीसँग अहिले 173 मात्रै दरबन्दी हो। विकास समितितिर अर्को 500 टोटल पुग्ने गरेर त्यसलाई चाहिँ दरबन्दी कायम गर्ने गरेर तिनीहरू पनि दरबन्दिया मात्रै हुन्, कसैको फ्युचर इन्सेक्योर नहोस् के। त्यहीँ सरकारीमा जाँदाखेरि करियर सेक्योर होस्। 1 म्यान 1 प्लेस भन्यो भने सरकारले 100% तोकोस्, हामी समितिले 100% दिन समेत हामी तयार छौँ। कुराकानीलाई धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार। दर्शकहरू, आज हामीले भरतपुर अस्पतालका अध्यक्ष डाक्टर भोजराज अधिकारीसँग समग्र भरतपुर अस्पतालका अहिलेका सेवा सुविधा र दीर्घ योजनाका विषय र केही समस्याहरूको विषयलाई पनि खोतल्ने प्रयास गऱ्यौँ। आजको श्रृङ्खलाबाट हामी सबैजना आगे चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।